नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा। वहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। यसै गरिकन श्रद्धेय सुमङ्गल भन्ते सहित भन्तेहरूलाई वन्दना। श्रद्धेय पुण्यवती गुरुमालाई पनि वन्दना। अरु ज्येष्ठ गुरुमाहरूलाई पनि वन्दना। कनिष्ठ गुरुमाहरू र जुम मार्फत साथसाथै नेपाल मण्डल टेलिभिजन मार्फत आजको धर्म देशना सुनिरहनु भएका सम्पूर्ण उपासक उपासिकाहरूलाई सुखी निरोगी र मङ्गल होस् भन्ने कामना गर्न चाहन्छु। आजको धर्म देशनाको शीर्षक अथवा विषय त तपाईहरुले थाहा पाइसक्नु भएको छ, धर्म गुण है। त्रिरत्न बुद्ध धर्म संघ तीनवटा रत्न, त्रिरत्न मध्ये आज म धर्मको विषयमा धर्मको गुणलाई लिएर केही बताउने प्रयास गर्नेछु। हामीले दिनहुँ बुद्ध पूजा गर्ने बेलामा भगवान बुद्धका 9 वटा गुणहरू जुन संक्षिप्तमा छ, 9 वटा गुणहरूलाई हामीले आफ्नो वचनद्वारा वाचन गरेर पूजा गरिरहेका छौं। त्यस्तै भगवान बुद्धद्वारा देशित बुद्धका शिक्षालाई, जसलाई धर्म भनेर भनिन्छ, त्यो शिक्षा धर्मको 6 वटा गुणलाई पनि हामीले दिनहुँ बुद्ध पूजा गर्ने बेलामा वचनद्वारा पाठ गरिरहेका छौं, पूजा गरिरहेका छौं। त्यस्तै भगवान बुद्धको जुन शिक्षा धर्म छ, त्यो शिक्षा धर्मलाई आचरण अभ्यास गर्ने आर्य संघ सम्मुति संघको गुणलाई पनि जुन 9 वटा छ, त्यो गुणलाई पनि दिनहुँ हामीले वाचन गरिराखेका छौं। त्यो मध्येमा धर्मको गुण स्वाखातो भगवता धम्मो सन्दिठीको अकालीको एहि पश्चिको ओपनयीको पच्चटङ वेदी तप्पो विन्युही भनेर जुन 6 वटा धर्मको गुणलाई हामीले अनुस्मरण गरिराखेका छौं। अब यसमा सर्वप्रथम जुन हामीले धर्म भनेर भनिराखेका छौं, त्यो धर्मको परिभाषा के हो त? कस्तोलाई धर्म भन्ने है? हामीले समाजमा हेर्दाखेरि बुद्ध धर्म भनेर छ, हिन्दू धर्म भनेर छ, ईसाई धर्म भनेर छ, मुस्लिम धर्म भनेर छ, यहुदी धर्म भनेर छ, जैन धर्म, विभिन्न प्रकारका धर्महरू हामीले लिइराखेका छौं। अब त्यो धर्म अनुसार जुन हामीले समाजमा यसरी विभिन्न प्रकारको धर्म भनेर जुन लिइराखेका छौं, त्यो अनुसार हेर्यौं भने त्यसले चाहिँ साम्प्रदायिक भावको सुरुवात गरिदिन्छ है। तर अहिले जुन हामीले भन्न लागेको धर्म छ, अथवा हामीले दिनहुँ जुन बुद्ध पूजा गर्ने बेलामा धर्म गुण 6 वटालाई हामीले वाचन गरिराखेका छौं, यहाँको धर्म भनेको त्यस्तो साम्प्रदायिक भाव जगाउने धर्म होइन। त्यसो भए यो धर्मको परिभाषा के हो त? केलाई धर्म भन्ने त? धर्मको परिभाषालाई ग्रन्थमा देखाइराखेको छ कि निर्देशन दिए अनुसार, अनुशासित गरे अनुसार आफूमा धारण गर्ने व्यक्तिलाई है, जुन तरिकाले निर्देशन दिइराखेको छ, जुन तरिकाले त्यहाँ शिक्षा दिइराखेको छ, त्यो शिक्षा दिइराखे अनुसार धारण गर्ने भन्नाले आचरण गर्ने, अभ्यास गर्ने भन्ने अर्थलाई लिनु पर्यो है। व्यावहारिक रूपमा आचरण अभ्यास गर्ने व्यक्तिलाई अपाय दुर्गतिमा पतन नहुने गरिकन 4 वटा अपाय दुर्गतिहरू छन्।
नर्क, प्रेत, तिर्यक, असुरकाय भनेर जुन अपाय दुर्गति भन्ने ठाउँमा सुख बनेको पटक्कै छैन, दुःखै दुःखले भरिराखेको, सुख गर्ने पुण्य धर्म गर्ने अवसरहरूबाट वञ्चित भएको स्थान। अय अय भनेको पुण्य धर्महरू, जुन सुख प्राप्त हुने पुण्य धर्महरू गर्नबाट वञ्चित भएको स्थान। त्यस्तो अपाय दुर्गतिमा पतन नहुने गरिकन धारण गर्न सक्ने त्यस्तो स्वभावलाई चाहिँ धर्म भनेर भनिन्छ। यो धर्मको परिभाषा है। यस्तो धर्म हो कि जुन धर्मलाई अभ्यास गर्यो, आचरण गर्यो भने त्यो धर्मले, त्यो धर्म आचरण गरेको व्यक्तिलाई कहिले पनि दुःख दिँदैन है। अपाय दुर्गतिमा पतन नहुने गरिकन अथवा व्रत दुःखमा नडुब्ने गरिकन उसले चाहिँ धारण गरिराखेको हुन्छ अथवा रक्षा गरिराखेको हुन्छ। त्यस्तो आचरणलाई चाहिँ हामीले यहाँ धर्म भनेर बुझ्नुपर्छ। त्यसकारण धर्मको परिभाषा अपाय दुर्गतिमा पतन नहुने गरिकन धारण गर्न सक्ने त्यस्तो आचरण। त्यसकारण पनि धम्मो हवे रक्षति धम्मचारी भनेर भनिराखेको छ है। धम्मो हवे रक्षति धर्मचारी। धर्मले साँच्चै नै धर्म आचरण गर्ने व्यक्तिलाई रक्षा गर्छ। हवे भनेपछि पक्कै पनि निश्चित रूपमा धर्मले धर्म आचरण गर्ने व्यक्तिलाई पक्का रूपमा, निश्चित रूपमा रक्षा गरिराखेको हुन्छ। त्यस्तो प्रकारको धर्म। अब त्यस्तो धर्म भनेको हामीले यहाँ केलाई लिन खोजेका छौं त भन्दाखेरि भगवान बुद्धद्वारा हामीलाई जे जति शिक्षाहरू दिइराख्नु भएको छ, अर्थी उपदेशहरू दिइराख्नु भएको छ, बुद्धद्वारा अनुशासित, बुद्धद्वारा देशित ती धर्मलाई हामीहरूले आचरण गर्न सक्यौं, अभ्यास गर्न सक्यौं भने त्यो धर्मले हामीलाई सधैँ सुख ल्याइदिन्छ, हामीलाई कहिले पनि दुःख हुन दिँदैन। यस्तो प्रकारको सुख दिने, दुःख नदिने, भय अन्तराय आउन नदिने त्यस्तो शिक्षा धर्म जुन बुद्धले बुद्धत्व प्राप्त गरिसक्नु भएपछि 45 वर्षसम्म देशना गर्नुभएको हो। त्यो धर्मको गुणलाई चाहिँ 6 वटा, संक्षिप्तमा 6 वटा छ भनेर यसरी हामीले दिनहुँ बुद्ध पूजामा पाठ गरिराखेका छौं। अब त्यो 6 वटामा पहिलो गुण के हो त भन्दाखेरि स्वाखातो भन्ने छ है। स्वाखातो भगवता धम्मो। भगवता भगवान बुद्धले धम्मो धर्मलाई स्वाखातो राम्रोसँग देशना गर्नु भएको छ अरे। भनेपछि धर्मको गुण चाहिँ स्वाखात, राम्रोसँग देशना गरिएको त्यो स्वभाव धर्म। राम्रोसँग देशना गरिएको भन्ने कस्तो प्रकारले देशना गरिएकोलाई राम्रोसँग देशना गरिएको धर्म भनेर लिने त? भगवान बुद्धले देशना गर्नु भएको जुन शिक्षा धर्महरू छन्, ती शिक्षा धर्महरू 3 वटा कल्याणले परिपूर्ण छ। आदि कल्याण, सुरुमा पनि यसले कल्याण गर्छ, सबैलाई राम्रो गर्छ। मध्य कल्याण, मध्यमा अथवा बीचमा पनि यसले कल्याण गरिराखेको हुन्छ। त्यस्तै अन्त कल्याण, अन्त्यमा पनि यसले कल्याण गर्छ। आदि मध्य अन्त्य यो 3 वटा समयमा कल्याण गर्ने धर्म, त्यो धर्मलाई भगवान बुद्धले राम्रोसँग देशना गरिराख्नु भएको छ। अब सुरुमा कल्याण गर्ने भनेको के हो त भन्दाखेरि जे जति शिक्षा धर्महरू भगवान बुद्धले देशना गरिराख्नु भएको छ, त्यो शिक्षा धर्मलाई सुनिराख्ने बेलामा पनि, श्रवण गरिराख्ने समयमा पनि त्यो शिक्षा धर्म भगवान बुद्धको अनुशासन
जुन शिक्षा धर्मले श्रवण गरिरहेको समयमा पनि त्यो श्रवण गरिराख्ने मान्छेलाई चाहिँ राम्रो बनाइराखेको हुन्छ, कल्याण गरेको हुन्छ उसको। अब श्रवण गरिराखेको समयमा कल्याण गर्छ भनेको यो केलाई भन्न खोजेको त? अब धर्म श्रवण गरिरहेको समयमा नै आफूमा त्यस्तो कल्याण चाहेको छ भने चाहिँ कस्तो तालले त्यो धर्मलाई हामीले श्रवण गर्नु पर्यो त? धर्म श्रवण गर्ने बेलामा धर्म देशनाहरू त अहिले दिनहुँ यो गुला पर्व भनेपछि त झन् धेरै स्थानमा जुमहरूमा फेसबुकहरूमा दिनहुँ धर्म देशनाको कार्यक्रमहरू भइराखेको छ। यस्तो धर्म देशनाहरू श्रवण गर्ने बेलामा कस्तो प्रकारले हामीले त्यो धर्मलाई श्रवण गर्न सक्यौं भने त्यो धर्मले हाम्रो कल्याण गर्छ त? त्यो धर्मले हामीलाई चाहिँ राम्रो गर्छ त भन्दाखेरि भगवान बुद्धले के शब्द प्रयोग गरिराख्नु भएको छ त भन्दाखेरि ओ हिता सोतो भन्ने शब्द पाली भाषामा ओ हिता सोतो। ओ हिता सोतो भनेको के हो त भन्दाखेरि धर्म श्रवण गर्ने बेलामा अब नेवारीमा त हामी न्याप बिहान्य भनेर भन्छ हैन, जुनसुकै कुरा सुन्ने बेलामा पनि न्याप बिहान्य भन्छ। कान दिएर सुन्नु, अब डाइरेक्ट अनुवाद गर्यो भने कसरी कान दिएर सुन्ने त हैन? कान दिएर सुन्नु अथवा ओहित सोतो भन्ने जुन पाली शब्द छ त्यसको अर्थ के हो त भन्दाखेरि एकदम ध्यान दिएर सुन्ने, कान ठाडो पारेर धर्म देशकले जे कुरा भनिराखेको छ त्यो कुरामा आफ्नो मन ठ्याक्क राखिराख्नु पर्यो। हामीले मनलाई यताउति जान दिनु भएन हैन। यो साँच्चैको जुन बुद्धको शिक्षालाई देशना गरिराखेको समयमा त्यो सुन्ने बेलामा आफ्नो पुरा ध्यान त्यो देशनामा हुनु पर्यो। त्यस्तो प्रकारले हामीले त्यो एकदम कान ठाडो पारेर एकदम ध्यान दिएर हामीले सुन्न सक्यौं भने त्यो सुनिराखेको क्षणमा हामीमा कुनै प्रकारको क्लेश धर्महरू उत्पन्न भइराखेको छैन। न हामीमा राग उत्पन्न भइराखेको छ, न द्वेष उत्पन्न भइराखेको हुन्छ, न मोह नै उत्पन्न भइराखेको हुन्छ। राग द्वेष मोह इत्यादि क्लेश रूपी आगो हामीमा त्यहाँ बलिरहेको छैन त्यो समयमा है। त्यसकारण यो धर्म देशनाहरू थुप्रै ठाउँमा भइराखेको छ। हामी धर्म श्रवण गर्छौं, तर धर्म श्रवण गर्ने बेलामा हामीले धर्म श्रवण कस्तो तालले गर्यौं त त्यो अनुसार त्यो धर्मले हामीलाई परिणाम दिइराखेको हुन्छ। भगवान बुद्धको शिक्षा धर्म जुन अघि स्वाखाट भन्ने गुणले भरिपूर्ण छ, यो स्वाखाट राम्रोसँग देशना गरिएको धर्म त्यसले चाहिँ सुरुमा पनि कल्याण गर्छ। सुरुमा कल्याण गर्छ भन्नेको केलाई भन्न खोजेको भन्दाखेरि जुन श्रवण गरिराखेको समयमा त्यो अवस्थामा पनि उसले त्यो धर्म श्रवण गर्ने व्यक्तिको कल्याण गरिराखेको हुन्छ। कल्याण गरिराख्नु भनेकै अघि भने जस्तै एकदम एकचित्त भएर त्यो धर्म देशनामा आफ्नो पुरा ध्यान लगाएर आफ्नो पुरा मन त्यसमा लगाएर धर्म श्रवण गरिराख्यो भने त्यो क्षणमा त्यो अवस्थामा उसमा कुनै प्रकारको क्लेश रूपी आगो त्यहाँ दन्किराखेको हुँदैन। क्लेश रूपी आगोले हामीलाई धेरै दुःख दिन सक्छ, हाम्रो ज्यान समेत पनि लिन सक्छ। यो क्लेश रूपी आगो, राग क्लेश रूपी आगो, द्वेष क्लेश रूपी आगो, मोह क्लेश रूपी आगो, यो आगो बलेर त्यसलाई चाल पाउन सकिएन, त्यसलाई नियन्त्रण गर्न सकिएन भने त्यसले हाम्रो ज्यान समेत पनि लिन सक्छ। ग्रन्थमा यस्तो उदाहरणहरू पनि थुप्रै छ। एउटा बिहारमा भएको घटना, पहिलाको जमानामा भिक्षुनी शासन पनि
विद्यमान भएको समयमा भिक्षुनीहरूको पनि उपोषण भनेर गर्नुपर्छ, भिक्षुहरूको जस्तै 15 दिनको एकचोटि। अब यसरी उपोषण गर्न जाँदाखेरि उपोषण गरिसकेर त्यो उपोषठागार जसलाई हामी सीमागृह भनेर भन्छौँ, त्यो सीमागृहबाट सबैजना निस्केको थियो भिक्षुनीहरू उपोषण कार्य गरिसकेपछि। अनि त्यो सीमागृहको द्वारमा है ढोकानिर चाहिँ एउटा भर्खरको जवान केटाको चाहिँ त्यहाँ एउटा मूर्ति राखिराखेको थियो अरे। अनि त्यो सीमागृहबाट निस्केका भिक्षुनीहरूमा एकजना भिक्षुनीको आँखा चाहिँ त्यो मूर्तिमा परेछ है, जीवित मान्छे होइन, मूर्ति, स्ट्याचु। त्यो स्ट्याचु मूर्तिमा परेपछि उसको मनमा यति उसमा राग उत्पन्न भयो त्यो मूर्तिलाई देखेर, जवान केटाको मूर्ति छ त्यसलाई हेरेको हेरै भएछ है। अरू भिक्षुनीहरू सबै आफ्नो बाटो लागिसक्यो, त्यो एकजना चाहिँ त्यसलाई एकदम हेरेर टोलाएर त्यहीँ बसिराखेको। साथीले त्यो आएन भनेर बोलाउन आएको, केही जवाफ दिँदैन। जवाफ नदिएपछि साथीले उसको हात समातेर तानेर लान खोजेको त त्यो भिक्षुनी त्यहीँ टलिसकेको रहेछ। जुन त्यो उभिएर त्यसलाई हेरेको हेरै अवस्था छ, त्यो अवस्थामा उसमा जुन राग उत्पन्न भइराखेको हो यो मूर्तिलाई देखेर, त्यो राग क्लेश रूपी आगोले उसलाई भित्रभित्रै ध्वस्त नष्ट पारिसकेको छ, उसको ज्यान समेत पनि गइसक्यो। त्यसकारण यस्तो राग रूपी क्लेश, द्वेष रूपी क्लेश पनि यस्तै प्रकारको छ। देवताहरूमा कहिलेकाहीँ द्वेष उत्पन्न हुँदाखेरि यो मनोपदोषिका भन्ने देवताहरूमा बाहिर चारिका गर्न जाँदा अथवा घुम्न जाँदाखेरि परस्परमा द्वेष उत्पन्न भएर है रिस उठेर चाहिँ त्यो द्वेषलाई नियन्त्रण गर्न नसकेको कारणले एकैचोटि देवलोकबाट च्युत भएर जानु पर्यो। च्युत भएर जानु भनेको त्यहाँ मृत्यु हुनु। त्यसकारण यो क्लेशले यतिसम्म हामीलाई, यो क्लेश रूपी आगोले भित्रभित्रै यतिसम्म बाली जलाइदिन्छ कि हाम्रो ज्यान समेत पनि जान सक्छ है। अब जुन हामीले यस्तो धर्म श्रवण गर्ने अवस्थामा हाम्रो पुरा ध्यान जुन धर्म देशना भइराखेको छ त्यसमा चाहिँ एकचित्त भएर त्यसमा परिराखेको छ भने हामीमा यस्तो प्रकारको क्लेशहरू कुनै पनि त्यहाँ उत्पन्न भइराखेको हुँदैन। हाम्रो ध्यान त पुरा त्यो धर्म देशनामा छ। धर्म देशलाई एकदम ध्यान दिएर सुनिराख्नु भएको त्यो अवस्थामा हामीमा कुशल चित्तहरू उत्पन्न भइराखेको छ। यस्तो रागले युक्त भएको, द्वेषले युक्त भएको, मोह भन्ने अविद्या है, अविद्याले युक्त भएको चित्त त्यो समयमा उत्पन्न भइराखेको छैन। हामीमा त पुरा कुशल चित्तहरू, राम्रो चित्तहरू, जुन राम्रो चित्तहरूमा लोभ भनेको छैन, राग भनेको छैन, द्वेष भनेको छैन, मोह भन्ने अविद्या छैन, प्रज्ञा छ। अविद्याको ठाउँमा प्रज्ञाले ठाउँ लिइराखेको छ। यस्तो राम्रो कुशल चित्तहरू उत्पन्न भइराखेको अवस्थामा हामीमा कुनै प्रकारको दुःखहरू त्यो अवस्थामा छैन है, कुनै प्रकारको अकुशल कार्यहरू हामीमा भइराखेको छैन। त्यसकारण यो सुनिराखेको अवस्थामा पनि यसले चाहिँ हामीलाई, हाम्रो मनलाई चाहिँ एकदम सुख आनन्द दिइराखेको हुन्छ। यदि राग द्वेष मोह इत्यादि उत्पन्न भइराखेको भए हामीमा सुख आनन्द भनेको हुँदैन। तर अहिले त्यसको ठाउँमा चाहिँ कुशल चित्तहरू हामीमा उत्पन्न भइराखेको हुनाले हामीमा सुख आनन्द छ। यदि हामीमा कुनै प्रकारको शोकहरू भइराखेको छ, दुःखहरू, चिन्ताहरू त्यस्तो भइराखेको छ भने त्यसलाई पनि यो धर्म श्रवण ध्यान दिएर सुनिराख्ने बेलामा, धर्म श्रवण गरिराख्ने बेलामा त्यस्तो प्रकारको जुन शोक, चिन्ता, पीर इत्यादि छ त्यसलाई पनि यसले हटाइदिने हुन्छ, प्रहान गरिदिने हुन्छ। त्यस्तो शोकहरू सबै शान्त भएर जाने हुन्छ धर्म श्रवण गरेर। त्यो पनि त्यो धर्म श्रवण गरेको एकदम ध्यान दिएर, ओहि त सोतो भनेर भगवान बुद्धले आज्ञा भइराख्नु भए अनुसार अति नै ध्यान दिएर हामीले त्यो धर्म श्रवण गर्यौं भने त्यसले हाम्रो शोक एकैछिनमा
शान्त भएर जान सक्छ। यस्तो घटनाहरू बुद्धकालीन अवस्थामा पनि धेरै छ। अहिले पनि आफ्नो परिवारका कुनै सदस्यहरू बितेर अथवा कुनै ठुलो वज्रपात भएर है धन सम्पत्तिहरू नाश भएर विभिन्न प्रकारले यस्तो शोक पीरहरू उत्पन्न हुने बेलामा मनमा जुन हामीलाई अशान्ति भइराखेको छ, त्रास भइराखेको छ, त्यस्तो अशान्ति, चिन्ता, शोक सबैलाई हामीले एकदम ध्यान दिएर धर्म श्रवण गर्न सक्यौं भने त्यो समयमा त्यो चिन्ता शोकहरू सबै नाश भएर गएको हुन्छ, हटिराखेको हुन्छ, प्रहान भइराखेको हुन्छ। अब पटाचाराको विषय भयो, त्यस्तै धम्मपद अध्ययन गर्दाखेरि हामीले सन्तति महाअमात्य भनेर उहाँको बारेमा पनि हेर्यौं भने सन्तति महाअमात्य त्यो एकजना सेनापति हो। उसले चाहिँ शत्रुहरूलाई दमन गरेर आउन सकेको भएर प्रसेनजित कौशल राजाले 7 दिनको लागि राज्य सुम्पिएको थियो है, राज सुख दिएको थियो, राजा बनाएको थियो 7 दिन। अब यो सन्तति महाअमात्यले त्यो 7 दिनसम्म राज्य सुख अनुभव गर्ने भनेर के गर्यो त एकदम दिन रात रक्सी खाएर समय बिताउने। अनि त्यसको लागि राजाले अर्को एकजना नर्तकी जुन नाचगान राम्रोसँग नाचगान गर्न सक्ने नर्तकीलाई पनि दिइराखेको थियो। त्यो नर्तकीले पनि नाचगान गर्नुपर्छ भनेर राम्रोसँग आहार सेवन नगरिकन 7 दिनसम्म नाचगान गरिराखेको थियो। यसरी 7औं दिन पुग्दाखेरि त्यो जुन नर्तकी छ नाच्दा नाच्दै त्यही ढलेर मृत्यु भयो। यो देखेर सन्तति महाअमात्यमा चाहिँ सुरुमा त जुन रक्सीले एकदम माटिराखेको थियो त्यो सबै एकैछिनमा कता गयो हराएर गएर होस आएर उसमा एकदम पीर भयो, शोक भयो हैन। शोक भएपछि अब मेरो मनमा भएको यो शोकलाई अरु कसैले निर्मूल गर्न सक्दैन, हटाउन सक्दैन, भगवान बुद्ध एकजनाले मात्रै हटाउन सक्नुहुन्छ भनेर भगवान बुद्ध कहाँ मेरो आश्रय बनिदिनुहोस् भनेर प्रार्थना गर्यो। भगवान बुद्धले एउटा छोटो उपदेश दिनुभयो। त्यो उपदेशलाई सुनेकै अवस्थामा उसमा भएको शोकहरू सबै शान्त भयो। उपदेश दिन पनि सक्यो। यो सन्तति महाअमात्यले अरहत मार्ग फल ज्ञान पनि लाभ गर्यो। त्यसकारण यो भगवान बुद्धको जुन शिक्षा धर्महरू छ त्यो धर्मलाई चाहिँ सुनिराख्ने अवस्थामा पनि हामीमा भइराखेका विभिन्न प्रकारका शोकहरूलाई यसले शान्त पार्न सक्छ। यो भनेको धर्मको आदि कल्याण गुण है। आदि कल्याण गुणले युक्त यो धर्म स्वाखाट भनेको यस्तोलाई भन्नु। अनि यो धर्म जुन भगवान बुद्धले देशना गरिराख्नु भएको शिक्षा धर्महरू छ त्यो शिक्षा धर्महरूलाई व्यावहारिक रूपमा हामीले आचरण अभ्यास गर्न सक्यौं भने त्यो आचरण अभ्यास गरेको समयमा पनि हामीमा चाहिँ सुख उत्पन्न भइराखेको हुन्छ रे, सुखको अनुभूति भइराखेको हुन्छ। अघि त श्रवण गरेर मात्र हामीमा सुख उत्पन्न भयो, हामीमा भएको शोकहरू शान्त भयो। अहिले चाहिँ आचरण व्यावहारिक रूपमा अभ्यास गर्ने, आचरण गर्ने है। व्यावहारिक रूपमा अभ्यास आचरण गर्ने बेलामा पनि यो धर्मले हामीमा सुख उत्पन्न गराइराखेको हुन्छ, हाम्रो कल्याण गरिराखेको हुन्छ रे। त्यसलाई चाहिँ मध्य कल्याण भनेर भनिन्छ अथवा मध्य कल्याण, बीचमा पनि कल्याण गरेको। अब यस्तो आचरण अभ्यास गर्ने भनेको यहाँ विशेष गरिकन समठ विपश्यना ध्यान भावनालाई भनिराखेको छ। समठ ध्यानहरू, विपश्यना ध्यानहरू अभ्यास गर्यौं भने त्यो समठ विपश्यना ध्यान अभ्यासले के हुन्छ त भन्दाखेरि जुन हामीमा भएका अघि भनेर आएका क्लेश धर्महरू छन् त्यो क्लेश धर्महरूलाई केही समयको लागि चाहिँ उसले प्रहान गरिराखेको हुन्छ, हटाइराखेको हुन्छ। अब हामीमा दुःख हुने भनेकै यस्तै अकुशल क्लेशले गर्दा हामीमा दुःख भइराखेको भयो।
समट विपස්සना ध्यान भावना अभ्यास गरिरहँदाखेरि यस्तो अकुशल क्लेश धर्महरू चाहिँ केही समयको लागि जुन अभ्यास गरिराखेको क्षण छ त्यो समयको लागि चाहिँ त्यो प्रहान भइराखेको हुनाले त्यो अवस्थामा पनि हामीलाई सुख प्राप्त गर्छ, सुख प्राप्त भइराखेको हुन्छ। यसरी व्यावहारिक रूपमा अभ्यास आचरण गर्ने बेलामा पनि यसले हामीलाई सुख दिइराखेको हुनाले यसलाई चाहिँ मज्जे कल्याण, यो धर्म स्वाखाट धर्म राम्रोसँग देशना गरिएको यो धर्मले हामीलाई मध्य कल्याण बीचमा पनि कल्याण गरिराखेको हुन्छ। अनि अन्त्य कल्याण, अन्त्य कल्याण भनेको के एउटा भन्दाखेरि यसरी आचरण अभ्यास गर्दै जाँदाखेरि हामी कहाँ पुग्छौं त भन्दाखेरि है पूर्ण रूपमा हामीले आचरण अभ्यास गर्यौं भने विशिष्ट धर्महरू हामीमा लाभ हुन्छ। जुन विशिष्ट धर्महरू लाभ हुने हो त्यसलाई मार्गफल धर्म। यस्तो विशिष्ट धर्महरू लाभ भयो भने हामीमा भइराखेको जति पनि दुःखहरू छ त्यो दुःख निर्मूल भइराखेको निर्वाणमा हामी पुग्ने हुन्छौं। निर्वाणलाई हामीले साक्षात्कार गर्न सक्ने हुन्छ। निर्वाणलाई साक्षात्कार गर्न सक्यौं यो मार्गफल ज्ञानले भने हामीमा दुःखहरू फेरि फेरि आउँदैन हैन। सम्बन्धित मार्गफलहरूले सम्बन्धित क्लेश धर्महरूलाई निर्मूल गर्ने भएपछि दुःख त बिस्तारै घट्दै घट्दै जाँदा पातलो हुँदै गएको हुन्छ। अरहत मार्गफल ज्ञानले सम्पूर्ण क्लेशलाई पूर्ण रूपमा निर्मूल गरिसकेपछि यो भव जन्ममा फेरि फेरि पनि जन्म लिएर जति पनि हामीले दुःख भोग्नु पर्नेहरू छन् त्यो दुःख चाहिँ फेरि भोग्नु पर्ने हुँदैन, किनभने नयाँ भव जन्म त्यहाँ हुँदैन भन्नाले यसरी अभ्यास आचरण गरेर त्यो अभ्यास आचरण गरेको परिपक्व भयो भने विशिष्ट धर्म लाभ गर्न सकेर निर्वाणलाई साक्षात्कार गर्न सक्नु भनेको यो धर्मको अन्त कल्याण गुण हो। यसरी चाहिँ यो स्वाखातो भगवान बुद्धको धर्मलाई सुरुमा पनि कल्याण हुने, मध्य बीचमा पनि कल्याण हुने, अन्त्यमा पनि कल्याण हुने धर्म, त्यस्तो प्रकारले राम्रोसँग देशना गरिएको धर्म यो धर्मको पहिलो गुण भयो। अनि भगवान बुद्धद्वारा देशित यो धर्मलाई हामीले हेर्ने हो भने यो धर्ममा चाहिँ कुनै प्रकारको कमी कमजोरीहरू छैन। यो एउटा त बढी रहेछ नचाहिने कुरा रहेछ भन्ने कुरा पनि छैन है। अनि भगवान बुद्धको धर्ममा यो एउटा त पुगेको रहेनछ, यो एउटा पनि थप्नु पर्ने, यहाँ हुनु पर्ने, यो एउटा त पुगेन भन्ने खालको पनि छैन। एकदम स्वाखाट राम्रोसँग भनेको एकदम कुनै पनि कमी कमजोरीहरू नहुने गरिकन पूर्ण रूपमा ठ्याक्क मिल्ने गरिकन थप घट गर्नुपर्ने विषयहरू कुनै पनि छैन है। थप घट गर्नुपर्ने विषयहरू कुनै पनि नहुने गरिकन देशना गरिएको धर्म यो स्वाखाट धर्म। अनि जस्तो प्रकारले देशना गरिएको छ भनौं न, यो भगवान बुद्धले त हामीलाई कुशल अकुशल राम्रो नराम्रो दुईटा छुट्याएर देखाउनु भएको छ। यो बाटो नराम्रो छ, यस्तो यो कामहरू नराम्रो छ, दुश्चरित्र नराम्रो कार्यहरू यिनीहरू, यो कार्यहरू चाहिँ राम्रो सुचरित्र राम्रो कार्यहरू यसरी छुट्याएर देखाउनु भएको छ। अनि दुश्चरित्र कार्यहरू गर्यो भने तिमीहरू यस्तो यस्तो दुःख पाउनेछौ है, दुःख विपाक दिन्छ। सुचरित्र कार्यहरू कुशल कार्यहरू गर्यो भने तिमीहरूले सुख विपाक राम्रो फल पाउनेछौ, सुपरिणाम पाउनेछौ। यसरी छुट्याएर देखाउनु भएको छ। यो छुट्याएर देखाएकोमा ठ्याक्क त्यही अनुसार हुन्छ, उल्टो सुल्टो भइराखेको छैन त्यसमा है। यसले दुःख दिन्छ, यो धर्म चाहिँ अन्तराय छ हामीलाई, भयो अन्तराय यसले ल्याउन सक्छ भनेर जुन कुराहरू उहाँले देखाउनु भएको छ हामीलाई हैन, यो नराम्रो अकुशल छ, यसले चाहिँ हामीमा धेरै भय अन्तराय ल्याइदिन सक्छ। यो बाटो हिँड्यो भने भय अन्तराय हुन्छ, यसमा भय अन्तराय छ भनेर जुन देखाउनु भएको छ, भोलि गएर त्यो चाहिँ होइन यो यसले त सुख द्याउँछ भय अन्तराय दिँदैन, यसले त दुःखबाट मुक्त गरिदिन्छ भनेर यसरी फेर्ने खालको छैन।
फेरबदल हुने छैन, भगवान स्वभाव छैन। जुन धर्मले जुन स्वभावले जुन कार्य गर्यो भने हामीमा अन्तराय हुन्छ भनेर उहाँले देशना गर्नुभएको छ सुरुदेखि नै, त्यो चाहिँ सधैँ उही रूपमा रहिरहन्छ। नपत्याए हामीले त्यो कार्यलाई गरेर हेर्यौं भने हामीले दुष्परिणाम, दुःख विपाक भोग्नै पर्ने हुन्छ। जुन बाटोमा लाग्यौं, जुन कार्यहरू गर्यौं भने दुःखबाट मुक्त हुन्छौ भनेर उहाँले जुन नियानिक धर्म भनेर दुःखबाट मुक्त हुन सक्ने धर्महरू देशना गर्नुभएको छ, त्यो अनुसार हामीले आचरण अभ्यास गरेर हेर्यौं भने पक्कै पनि हामी दुःखबाट मुक्त हुन्छौं नै। त्यसमा कुनै फेरबदल हुँदैन। मैले त हिजो यस्तो उल्टो पो भनेछु भनेर सच्याउने खालको धर्म चाहिँ होइन। जसरी आज्ञा भइराख्नु भएको छ त्यही अनुसार ठ्याक्क ठ्याक्क मिल्छ उहाँको धर्म देशना, धर्म शिक्षाहरू। त्यसकारण पनि भगवान बुद्धको शिक्षा धर्ममा यो स्वाखाट, धर्मलाई चाहिँ स्वाखाट गुण छ भनेर भनिराखेको हो। र धर्मको अर्को दोस्रो गुण भनेको सन्धिठिको भनेर छ है। सन्धिठिको भनेको के हो त भन्दाखेरि स्वयं आफूले देख्न सक्ने, आफूले प्रत्यक्ष रूपमा देख्न सक्ने धर्म, त्यसलाई चाहिँ सन्धिठिको भनेर भनिन्छ। भगवान बुद्धको शिक्षा जति पनि उहाँले सुमार्ग कुमार्ग कुशल अकुशल छुट्याएर हामीलाई देखाउनु भएको छ, त्यसलाई चाहिँ हामी स्वयं आफूले नै देख्न सक्छौं। यो त भगवान बुद्धले यसरी आज्ञा भइराख्नु भएको छ, त्यसै भएकोले मात्र हामीले विश्वास गरेको, त्यस्तो खालको होइन। आफू स्वयंले उहाँले जे जति आज्ञा भइराख्नु भएको छ त्यो कुरालाई हामी स्वयं आफूले प्रत्यक्ष रूपमा नै देख्न सक्छौं, अरूले भनेकोले मात्र होइन। यो आचरण गर्यो भने मार्गफल निर्वाण प्राप्त गर्न सक्छौ, पक्का पनि मार्गफल निर्वाणमा पुग्न सक्छौ भनेर जुन उहाँले आज्ञा भइराख्नु भएको हो, त्यसलाई थाहा पाउनु छ भने हामी आफूले अभ्यास गर्नु पर्यो, आचरण गर्नु पर्यो। अभ्यास आचरण गर्यो भने पक्का पनि हामी सबैजना त्यो मार्गफल निर्वाणमा पुग्न सकिन्छ, पुग्न सक्छौं। त्यसकारण यो ग्रन्थमा भगवान बुद्धले भनिराखेको भनेर मात्र विश्वास गर्ने खालको यस्तो धर्म होइन। यो साँच्चै हामी स्वयं आफूले नै प्रत्यक्ष रूपमा भगवान बुद्धले जुन अरहत मार्गफल ज्ञान प्राप्त गर्नुभयो, त्यो अरहत मार्गफल ज्ञानलाई हामी सबैजनाले प्राप्त गर्न सक्छौं। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि अभ्यास आचरण गर्नु पर्यो। व्यावहारिक रूपमा हामीले साँच्चै नै अभ्यास गर्नु पर्यो। अभ्यास गर्दै जाँदा हाम्रो पारमिता संस्कारहरू पूर्ण हुने बेलामा हामीले पनि पक्का रूपमा भगवान बुद्धले जुन अरहत मार्गफल ज्ञानलाई लाभ गर्नु भएको हो त्यसलाई हामी सबैले पनि लाभ गर्न सक्छौं। त्यसकारण यो भगवान बुद्धको शिक्षा धर्म भनेको चाहिँ कसैले यो कल्पना गरेर मात्र बताइराखेको धर्म होइन। कल्पना गरेर यस्तो होला उस्तो हुन्छ यस्तो हुन्छ भन्ने खालले त्यसरी देशना गरिएको धर्म काल्पनिक देशना होइन है। बुद्धले जति देशना गर्नुभएको छ स्वयं आफूले सर्वप्रथम देखेर बुझिसकेपछि मात्र बुद्धो सो भगवा बोधाय तमं देशेति भनेर भनिराखेको छ। भगवान बुद्धले बुद्धो स्वयं आफूले यो धर्मलाई जानिसकेपछि बुझिसकेपछि बोधाय अरूहरूलाई पनि अरू सत्व प्राणीहरूलाई पनि त्यसरी नै जान्न बुझ्न दिनको लागि है, बुझाउनको लागि धम्मं देशेति धर्म देशना गर्नुभएको छ भनेपछि भगवान बुद्धका शिक्षा धर्महरू भनेको काल्पनिक शिक्षा धर्म होइन, काल्पनिक शिक्षा धर्म होइन, हाम्रो सामु प्रत्यक्ष रूपमा प्रकट हुन सक्ने धर्महरू हो। भगवान बुद्धले नभएको हुनै नसक्ने त्यस्तो विषयहरूलाई लोभ लालच देखाएर विश्वास गर्न लगाएको होइन है, स्वीकार गर्न लगाएको होइन। लोभ लालच देखाएर त्यस्तो खालको धर्म होइन, नभएकोलाई भएको बनाएर देखाएको शिक्षा धर्महरू होइन।
साँच्चै विद्यमान छ, साँच्चै छ, तिमीहरूलाई विश्वास छैन भने आफैले अभ्यास गरेर हेर, हैन? आचरण गरेर हेर। आफैले अभ्यास आचरण गर्यो भने पक्का पनि स्वयं आफूले नै देख्न सक्छौ। त्यसको लागि प्र्याक्टिकल्ली व्यावहारिक रूपमा आफूले अभ्यास गर्नु आवश्यक छ, अति जरुरी छ। त्यो अभ्यास गर्यो भने स्वयं आफूले प्रत्यक्ष रूपमा यसलाई देख्न सक्छौ भनेर त्यस्तोसम्म ग्यारेन्टी दिइराखेको बुद्धको शिक्षा धर्म छ। त्यस्तोलाई चाहिँ सन्धिठिक, सन्धिठिक भनेको स्वयं आफूले नै प्रत्यक्ष रूपमा देख्न सक्ने, अनुभव गर्न सक्ने, है, अनुभूति गर्न सक्ने उहाँको शिक्षा धर्म। यो शिक्षा, यो गुणले पनि पूर्ण भएको छ भगवान बुद्धको शिक्षा। सन्धिठिक गुणले पूर्ण भएको धर्म हो यो भगवान बुद्धको शिक्षा धर्म भनेको। कुनै काल्पनिक विषयलाई लिएर झुक्क्याएर, हैन, छलकपट गरेर त्यस्तो आफूलाई चाहिँ सबैले मानोस् भन्ने हिसाबले, आफ्नो लाभ सत्कार वृद्धि होस् भन्ने हिसाबले, आफ्नो यश कीर्ति फैलियोस् भन्ने हिसाबले त्यस्तो प्रकारले देशना गरिएको धर्म होइन। सत्तो प्राणीहरूप्रति महाकरुणा राख्नु भएर मैले जुन शिक्षा धर्मलाई आफूले अनुभव गरेर दुःखबाट मुक्त पाएँ, त्यस्तै सत्तो प्राणीहरूमा पनि यसरी मुक्त हुन सकोस्, उनीहरूमा पनि सभ्य भएर उनीहरूमा भइराखेको क्लेश रूपी यो आगो नै भनौँ, यिनीहरूलाई शान्त पार्न सकोस्, उनीहरू पनि शान्त हुन सकोस् भन्ने हेतुले भगवान बुद्धले पारमिता संस्कार धर्महरू पूरा गरेर आफूले प्राप्त गरिसकेपछि, आफूले जानी बुझिसकेपछि त्यो धर्मलाई अरूलाई चाहिँ देशना गरिराखेको, अरू सत्व प्राणीहरूलाई देशना गरिराखेको हो। त्यो धर्मलाई जसले आचरण अभ्यास गर्छ उसले स्वयं प्रत्यक्ष रूपमा अनुभव गर्न सक्छ। यस्तो सन्धिठिक गुणले पूर्ण भएको बुद्धको शिक्षा हो। अनि अर्को एउटा तेस्रो भगवान बुद्धको जुन धर्मको गुण भनेको अकालीको, है। अकालीको भनेको चाहिँ समय नबित्दै फल दिने भन्ने अर्थ, समय नबित्दै फल दिने। अब यो अकालीको समय नबित्दै फल दिने भन्ने गुणले परिपूर्ण यो धर्म चाहिँ यसमा विशेष गरिकन केलाई लिनुपर्छ त भन्दाखेरि मार्ग फललाई लिनुपर्छ, है। विपश्यना ध्यान भावना अभ्यास गरेर जुन श्रोतापति मार्ग, सकृदागामी मार्ग, अनागामी मार्ग, अरहत मार्ग भनेर प्राप्त हुन्छ, त्यो मार्ग ज्ञान प्राप्त भए लगत्तै फल ज्ञान पनि प्राप्त हुन्छ। त्यो मार्ग ज्ञान र फल ज्ञानको बीचमा कुनै समयको अन्तराल छैन, है, कुनै ग्याप छैन। मार्ग ज्ञान प्राप्त हुने बित्तिकै फल ज्ञान पनि प्राप्त हुन्छ। यस्तोलाई चाहिँ यहाँ अकालीको भनेर भन्न खोजेको हो, समय नबित्दै। यो चाहिँ लोकुटर धर्ममा यो मार्गफल ज्ञानमा विशेष रूपमा मार्गफल ज्ञानलाई भन्न खोजेको यो अकालीको गुणले। अर्को कुरा लिने हो भने चाहिँ अरू पुण्य धर्महरूमा लिने हो भने हामीले जीवनमा राम्रो पुण्य धर्महरू राम्रो चेतनाले, है, पुण्य धर्म गर्दाखेरि पनि हाम्रो चेतना राम्रो हुनुपर्छ। कस्तो प्रकारको चेतना, कस्तो उद्देश्य राखेर हामीले पुण्य धर्म गरेको, कस्तो उद्देश्य राखेर दान धर्म गरेको, शील पालन गरेको, भावना अभ्यास गरेको, है, त्यो उद्देश्यमा भर पर्छ। आफ्नो नाम प्रख्यात बनाउनको लागि, आफ्नो यश कीर्ति बढाउनको लागि, अरूको प्रशंसा सुन्नको लागि हामीले धर्म श्रवण गरेको, दान पुण्य गरेको, शील पालन गरेको, भावना अभ्यास गरेको भयो भने हाम्रो उद्देश्य राम्रो भएन। उद्देश्य राम्रो नभएपछि जति फल दिनुपर्ने हो त्यति दिन सक्दैन। तर निब्बानस्य पच्चयो होतु, निर्वाण साक्षात्कार गर्नको लागि, निर्वाणको हेतु बनोस् भन्ने त्यस्तो इच्छाले, त्यस्तो आशिका गरेर हामीले विभिन्न प्रकारको पुण्य धर्महरू गरेका छौँ भने हाम्रो उद्देश्य राम्रो छ, हाम्रो चेतना राम्रो छ
यस्तो राम्रो चेतना भयो भने कुनै कुनै पुण्य धर्महरूको फल चाहिँ हामीले यही जन्ममा तुरुन्तै पनि पाउन सक्ने हुन्छ। त्यस्तोलाई पनि हामीले अकालीको समय नबित्दै भनेर भन्न सक्छौँ। तर विशेष गरिकन यहाँ अकालीको समय नबित्दै फल दिने भन्ने जुन धर्मको गुण छ त्यो चाहिँ मार्ग ज्ञान फल ज्ञानलाई यहाँ लिनुपर्ने हुन्छ है। अनि अर्को चौथो धर्मको गुण भनेको के छ त भन्दाखेरि यही पसीको है। यही पसीको भन्ने धर्मको गुणको अर्थ के हो त भन्दाखेरि यही भनेको आऊ आऊ भनेर बोलाउने, अरूलाई निमन्त्रणा गर्न सक्छौँ हामी है, आउनुस् आउनुस् भनेर। पसीको हेर्नुस्, आएर हेर्नुस्, आएर हेर्नुस् भनेर हामीले त्यस्तो निमन्त्रणा गर्न सक्ने, अरूलाई आमन्त्रण गर्न सक्ने त्यस्तो धर्म छ है। भनेपछि यहाँ कुनै लुकाउनु पर्ने विषय छैन हामीसँग। कसैहरूले फलानु ठाउँमा यो जानु हुँदैन त्यो जानु हुँदैन भनेर त्यहाँ निषेध गरिराखेको हुन्छ है। यो धर्म मान्नेहरू मात्र यहाँ जान मिल्छ, अरूहरू जान्न मिल्दैन भनेर निषेध गरिराखेको हुन्छ। हेर्नै नहुने, उनीहरूको भगवानलाई हेर्नै नहुने त्यस्तो प्रकारले निषेधित क्षेत्रहरू थुप्रै छ। तर भगवान बुद्धको शिक्षा भनेको त्यस्तो निषेध गरिराखेको होइन। भगवान बुद्धको जुन शिक्षा छ विशेष गरिकन लोकुटर धर्म भन्ने यो मार्ग फल ज्ञान है, 9 प्रकारको मार्ग फल निर्वाण, मार्ग 4वटा फल 4वटा र निर्वाण गरेर 9वटा, त्यसलाई लोकुटर धर्म भनेर भनिन्छ। यो भगवान बुद्धको जुन विशिष्ट धर्म स्वभाव छ मार्ग फल निर्वाण धर्म, यो धर्म चाहिँ साँच्चै नै विद्यमान धर्म, नभएकोलाई बनाइराखेको होइन। यो साँच्चै नै छ, जसले अभ्यास गर्छ उसले प्रत्यक्ष रूपमा देख्न सक्ने यो धर्म हो। अनि यो अति शुद्ध धर्म, यसमा अशुद्धता भनेको के पनि छैन, एकदमै शुद्ध धर्म। बादल नभएको आकाशमा चन्द्रमा जति तेजिलो भइराखेको हुन्छ त्यस्तै प्रकारले एकदम शुद्ध सफा तेज भएको यो धर्म। अब यो लोकुटर धर्मलाई जो कोहीले पनि आएर हेर्न सक्छ। अब आएर हेर्ने भनेको यसो आँखाले हेर्ने त होइन यो हैन। त्यसको लागि चाहिँ सन्निधिक गुण हुनको लागि जस्तै प्रत्यक्ष रूपमा अभ्यास गर्नु पर्यो, आचरण गर्नु पर्यो। अभ्यास आचरण गर्यो भने यसलाई चाहिँ देखाउन सक्छ। भनेपछि भगवान बुद्धको शिक्षा धर्म भनेको अरूलाई देखाउन लायकको छ। आएर हेर्न आऊ भनेर त्यस्तो निमन्त्रणा गर्न लायकको। अरूले आएर हेर्न आयो भने लुकाउनु पर्ने विषय त्यस्तो के पनि छैन। यस्तो विशिष्ट गुण भएको यो धर्म, त्यसलाई चाहिँ यही पश्चिक गुण भनेर भनिन्छ। धर्मको यही पश्चिक गुण आएर हेर्न आऊ भनेर आमन्त्रण गर्न मिल्ने, गर्न लायकको त्यो धर्म छ। अब यसमा एउटा घटनालाई भन्ने हो भने काश्यप भगवान बुद्धको पालामा है, अहिलेको सिद्धार्थ गौतम बुद्ध हुने व्यक्ति बोधिसत्व एकजना चाहिँ ज्योतिपाला भन्ने व्यक्ति थियो। बोधिसत्व ज्योतिपाला उच्च कुलको श्री सम्पत्ति पनि भएको र उच्च कुलको पनि श्री सम्पत्ति पनि सबै भएपछि अलिकति अभिमान पनि छ है। बोधिसत्व भविष्यमा सिद्धार्थ गौतम बुद्ध हुने व्यक्ति बोधिसत्व, उच्च कुल श्री सम्पत्ति अलिकति अभिमान पनि भएको व्यक्ति। तर उसको साथी चाहिँ को छ भन्दाखेरि घटिकार भन्ने कुमाले छ है। यो घटिकार भन्ने कुमाले को हो त भन्दाखेरि अहिलेको यो गौतम तथागत यो सिद्धार्थ गौतम गृह त्याग गरेर जानु हुँदाखेरि जुन जीवन वस्त्रहरू दान दिन आएको थियो घटिकार ब्रह्मा भनेर, त्यो घटिकार ब्रह्मा बनेको व्यक्ति काश्यप भगवान बुद्धको पालामा घटिकार भन्ने कुमाले भएर जन्मेको थियो। 2 जना चाहिँ साथी, मिल्ने साथी। अनि यो घटिकार भन्ने कुमाले चाहिँ काश्यप भगवान बुद्ध प्रति अति नै श्रद्धा भएको व्यक्ति, आस्था भएको व्यक्ति। अब यो ज्योतिपाला बोधिसत्व ज्योतिपाला चाहिँ बुद्ध प्रति आस्था श्रद्धा के पनि छैन, बोधिसत्व त हो हेर्नुस् है।
भगवान बुद्धप्रति श्रद्धा आस्था के पनि छैन, उसमा अभिमान पनि छ। म उच्च कुलको, ममा सबै श्री सम्पत्तिहरू छ, ममा जे जति चाहिने हो सबै छ भनेर अलिकति अभिमानी पनि छ। त्यसकारण यो भगवान बुद्धको दर्शन गर्नुपर्छ, उपदेश सुन्नुपर्छ भन्ने कुरा चाहिँ उसलाई मन पर्दैन। अनि यो घटिका र कुमालेले चाहिँ आफ्नो साथीलाई सधैँ भगवान बुद्ध कहाँ लान खोज्ने। आउ न भगवान बुद्ध, काश्यप तथागत कहाँ जाउँ, उपदेश सुनौँ, उहाँको दर्शन गरौँ भनेर बोलाउने। तर ज्योतिपाल बोधिसत्व चाहिँ नजाने। अनि यस्तै बार बार जति भने पनि नभएपछि एक दिन चाहिँ दुवैजना नुहाउन भनेर नदीमा गयो है। नुहाइसकेपछि उसलाई काश्यप भगवान बुद्ध कहाँ लाने भन्ने विचार चाहिँ घटिका र कुमालेको। नुहाइसकेपछि पनि ल अब जाउँ, अब यहाँबाट हामी काश्यप तथागतलाई दर्शन गर्न जाउँ। किनभने काश्यप तथागत नजिकै, यो नदीको नजिकै ठाउँमा बसिराख्नु भएको छ, टाढा जानु पर्दैन। उहाँको दर्शन गर्न जाउँ भनेर 3 चोटिसम्म बोलाउँदा पनि उसले जान मानेन। बोधिसत्व ज्योतिपालले जान मानेन। जान नमानेपछि यो कुमालेले के गर्यो भन्दाखेरि बोधिसत्वको यो कपाल समातेर है, कपाल समातेर नजानिकन नगइकन हुँदैन, जान्नै पर्छ भनेर कपाल समातेर तानेर लान खोजेछ। अनि यसरी कपाल समातेर तानेर लान खोजेपछि ज्योतिपाल बोधिसत्वले के विचार गर्यो त भन्दाखेरि, ओहो यो कुमाले भनेको त यो स्ट्यान्डर्डको हिसाबले हैन, कुमाले हो म भन्दा धेरै तल्लो कुलको छ, म त उच्च कुलको, श्री सम्पत्तिले सम्पन्न, सबै कुरा छ ममा। तर कुमालेमा त त्यस्तो केही सम्पन्नता पनि छैन, यो उच्च कुलको पनि हैन। त्यस्तो नीच कुलको यो मान्छेले मेरो कपाल समात्न सक्छ भने, किनभने हामी हतपट्टि अरूको कपाल समात्दैनौँ है, त्यस्तो चाहिँ त्यो सभ्यता हैन। अरूको टाउको कपाल समात्नु भनेको एउटा सभ्यताको राम्रो सभ्यता हैन त्यो। तर यस्तो कुमालेले मेरो कपाल समेत समातेछ भनेपछि पक्कै पनि यो काश्यप तथागत भनेको, उहाँको धर्म भनेको चान्चुने हैन होला यो हैन, सामान्य त्यस्तो हैन होला। यो साँच्चै कुनै त्यस्तो विशिष्ट गुण भएको हुनाले, हेर्नै पर्ने, हेर्न लायकको विषय भएको हुनाले उसले मलाई मेरो कपाल तानेर समेत लान खोजेको छ। यो पक्कै पनि विशिष्ट खालको हुनुपर्छ, हेर्न लायकको, हेर्नै पर्ने विषय हुन सक्छ भन्ने सोचेर रिसाएको छैन ज्योतिपाल बोधिसत्व मेरो कपाल तान्यो भनेर है। नरिसाइकन त्यस्तो विचार गरेर चाहिँ ल आउँछु भनेर सँगै गएर काश्यप भगवान बुद्धको दर्शन गर्न गयो। काश्यप भगवान बुद्धको दर्शन गरेपछि उहाँ भगवान बुद्धले चाहिँ उपदेश दिनुभयो। त्यो उपदेशलाई सुनेर एकदम प्रभावित भएर यो ज्योतिपाल बोधिसत्व प्रभावित भएर चाहिँ प्रवजित भएर गयो है। बोधिसत्व भए तापनि सुरुमा त श्रद्धा छैन, तर यो जुन घटिका र कुमालेले जबरजस्ती तानेरै लगेछ, आफ्नो साथीको कपाल समातेर तानेर भगवान बुद्ध कहाँ पुर्याएछ। भगवान बुद्धको धर्म भनेको, बुद्धहरूको धर्म भनेको त्यस्तो छ है। अरूलाई लुकाउनु पर्ने, अरूले देख्ला भनेर लुकाउनु पर्ने विषय के पनि छैन। सबै जो आएर हेर्न मन लाग्छ, ल हेर्नुस्, अभ्यास गर्नुस् भनेर हामीले खुल्ला रूपमा सबैलाई आमन्त्रण गरेर देखाउन सक्ने स्वभाव छ यो धर्मको गुण भनेको। यो मान्छे मात्र आउनुहुन्छ, तिनीहरू आउनु हुँदैन भन्ने कुरा के पनि छैन यसमा। भगवान बुद्ध प्रति श्रद्धा भएको व्यक्ति होस् या श्रद्धा नभएको व्यक्ति होस्, आस्था भएको होस् या आस्था नभएको होस्, केही फरक पर्दैन। तर बुद्धको शिक्षा हैन, उहाँ भगवान बुद्धले दिनुभएको शिक्षा भनेको जसले पनि आएर अभ्यास गरेर हेर्न सक्ने शिक्षा छ। त्यस्तो शिक्षा धर्म, यसले मात्र हेर्न मिल्छ, उसले हेर्न मिल्दैन, उसले अभ्यास गर्न मिल्छ, यसले आचरण गर्न मिल्दैन भनेर त्यस्तो केही छैन यसमा। यस्तो गुणले त्यसलाई चाहिँ यही पछिको गुण भनेर भनिन्छ। यो धर्मको अर्को गुण भयो है। अनि अर्को धर्मको गुण भनेको औपनेयिको भनेर भनिराखेको छ। औपनेयिको भनेको के हो त भन्दाखेरि हाम्रो यो चित्तलाई, हाम्रो यो मनलाई निर्वाणतिर पुर्याउन सक्ने धर्म भन्ने अर्थमा लिइराखेको छ। अथवा चाहिँ
हामीले यो एकदम दृढचित्त भएर अभ्यास आचरण गर्नुपर्ने, अरु कुनै कुराको ख्याल नगरिकन अभ्यास आचरण गर्नुपर्ने भन्ने त्यो अर्थमा पनि हामीले लिन सक्छौं। भनेपछि यो जुन भगवान बुद्धको शिक्षा धर्महरू छ, विशेष गरिकन यहाँ पनि यो लोकुटर धर्म भनेर है मार्गफल निर्वाण धर्मको कुरा आउँछ। यो मार्गफल निर्वाण धर्मलाई सबैजनाले आफ्नो सन्तानमा वृद्धि हुने गरिकन है बिस्तारै त्यो वृद्धि हुने गरिकन चाहिँ अभ्यास आचरण गर्न लायकको विषय, यसलाई चाहिँ औपनेयिको गुण भनेर भनिन्छ। अब यो धर्म मार्गफल निर्वाण धर्म आफूमा चाहिँ उत्पन्न हुन दिनको लागि अथवा त्यो मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्नको लागि हामीले जुन अभ्यास आचरण गर्ने बेला छ है, परिश्रम उद्योग गर्ने बेला छ अथवा भाविता गर्ने बेला छ, त्यो अवस्थामा हामीले कतिसम्म परिश्रम गरेर भाविता गर्नु पर्दछ त, कति तत्परताका साथ हामीले त्यो अभ्यास आचरण गर्नुपर्छ त भन्दाखेरि हामीले लगाइराखेको लुगा अथवा हाम्रो यो कपाल नै त्यहाँ आगोले बलिराखेको छ भने पनि है, आगो त्यहाँ बलिराखेको छ भने पनि त्यो आगोलाई ननिभाइकन चाहिँ त्यति तत्परताका साथ चाहिँ हामीले त्यो अभ्यास आचरण गर्नुपर्छ। यस्तो तरिकाले अभ्यास आचरण गर्न सक्यौं भने त्यो मार्गफल धर्महरू हामीमा प्रकट हुँदै आउँछ। भित्रको जुन हामी भित्रको यो बाहिरको आगो भन्दा पनि भित्रको यो क्लेश रूपी आगोले त हामीलाई यो जन्म मात्र हैन जन्म जन्मान्तरसम्म पनि सधैँ उसले जलाइदिएको हुन्छ। त्यसकारण चाहिँ यो आगोलाई निर्मूल गर्नको लागि, भित्री आगोलाई निभाउनको लागि बाहिरी आगोको ख्याल नगरिकन त्यस्तो अवस्थासम्म पनि त्यस्तो अवस्था आइपरे तापनि हामीले एकदम दत्तचित्त भएर पछि नहटिकन चाहिँ अभ्यास आचरण गर्न सक्नुपर्छ, गर्न मिल्छ, गर्नुपर्ने त्यस्तोलाई चाहिँ औपनेयिक गुण भनेर चाहिँ भनिराखेको छ। तर त्यो अवस्थासम्म हामीले त्यस्तो तवरले चाहिँ अभ्यास गर्न सक्ने क्षमता अथवा आँट हामीमा अहिले छैन भने पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि बार बार चाहिँ हामीले यो शीलहरू पालन गर्ने, विशेष गरिकन पञ्चशील त आफ्नो लगाइराखेको लुगा जस्तै गरिकन हामीले सधैँ पालन गरिराख्नुपर्छ हैन। अनि बीच बीचमा चाहिँ हाम्रो बरोबर यस्तो अब विशेष विशेष दिनहरूमा भयो यो उपोषितशीलहरू भनेर धारण गर्नु पर्यो। उपोषितशील धारण गरेर बार बार हामीले ध्यान भावनाहरू पनि अभ्यास गर्दै जानु पर्यो। यस्तो गर्नु भनेको के हो त, हामीले पारमिता धर्मलाई चाहिँ वृद्धि गरिराखेको भयो है। पारमिता भनेर हामी भन्छौं, 10 पारमिताहरू छन्। यो पारमिता भनेको त स्वतः आफै यो पूर्ण भएर आउने धर्महरू होइन। पारमिता धर्महरूलाई त हामी स्वयं आफूले बनाउनु पर्छ त्यो है। पारमिता धर्महरू हामी आफैले उत्पन्न हुन दिनुपर्छ। त्यसकारण यो पारमिता संस्कार धर्महरू वृद्धि गर्नको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि बेला बखतमा उपोषितशीलहरू धारण गर्नु पर्यो, ध्यान अभ्यासहरू गर्दै जानु पर्यो। यसरी उपोषितशीलहरू धारण गरेर ध्यान अभ्यासहरू गर्दै गयौं भने हामीमा पारमिता संस्कार धर्महरू वृद्धि हुँदै जान्छ, वृद्धि भएर परिपक्व हुँदै आउँछ अनि मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्ने हुन्छौं है। त्यस्तो तरिकाले गर्न मिल्ने धर्म औपनेयिक गुण हो। धर्मको औपनेयिक गुण भनेको त्यस्तो एकदम आफ्नो ज्यान गए जाओस् तर यो मार्गफल धर्मलाई चाहिँ प्राप्त गर्नुपर्छ भन्ने खालको त्यस्तो तालको चाहिँ हामीमा उत्साह भयो भने त यो एकदमै राम्रो भयो हैन। तर त्यस्तो सम्मको उत्साह हामीमा, आँट साहस हामीमा अहिले छैन भने पनि हामीले निरन्तर रूपमा बार बार चाहिँ यसलाई पारमिता संस्कार धर्महरू वृद्धि हुने गरिकन चाहिँ अभ्यास गर्दै जानुपर्छ। अनि धर्मको 6औं गुण भनेको के हो त भन्दाखेरि पश्चात्तं वेति तपो विन्युहि भनेर भनिराखेको छ है। विन्युहि भनेको विज्ञ
विज्ञ भनेपछि ज्ञान बुद्धि भएका पण्डितहरू भनेर हामीले लिनुपर्ने हुन्छ, विद्वानहरू भनेपछि यो मूर्खहरूले होइन है। विज्ञहरूले ज्ञान बुद्धि भएका व्यक्तिहरूले पश्चाताङ भनेको स्वयं आफूले प्रत्यक्ष रूपमा, यो पनि है पश्चाताङ प्रत्यक्ष रूपमा वेदितव्य अनुभव गर्न लागेको, अनुभव गर्नुपर्ने, साक्षात्कार गर्नुपर्ने धर्म अरे। भनेपछि जुन अहिले आइराखेको यो धर्ममा विशेष गरिकन लोकुटर धर्म छ है, यो लोकुटर धर्मलाई चाहिँ मूर्ख बुद्धि नभएका अज्ञानीहरूले प्रत्यक्ष रूपमा अनुभव गर्न सक्ने धर्म चाहिँ यो होइन अरे। यो धर्म स्वयं आफूले, त्यो स्वयं आफू भनेको यसमा को पर्छ त, विन्युही भनेर भनिराखेको छ त्यसमा, पश्चाताङ वेदितव्य विन्युही। विन्युही भनेको विद्वानहरूले, विज्ञहरूले, ज्ञान बुद्धि भएका व्यक्तिहरूले स्वयं प्रत्यक्ष आफूले प्रत्यक्ष रूपमा अनुभव गर्नुपर्ने धर्म भनेपछि यो अनुभव हामी स्वयं आफूले गर्नुपर्छ है, अरूले गरिदिएर हुँदैन। यसमा प्रतिनिधिले काम गर्दैन। मेरो लागि चाहिँ तिमीले यो धर्मलाई अनुभव गरेर हेर्नु भनेर चाहिँ हाम्रो प्रतिनिधिको रूपमा अरूले यो धर्मलाई अनुभव गरेर हेर्यो भने हामीले अनुभव गरेको भन्न मिल्दैन। विज्ञहरू स्वयं आफूले नै अनुभव गर्नुपर्ने। हाम्रो लागि आमा बुबाहरू, गुरु आचार्यहरू, उपाध्याय गुरुहरूले अनुभव गरेको अथवा देखेको अथवा साक्षात्कार गरेको त्यस्तो होइन। त्यो धर्मलाई छोराछोरी शिष्यहरूले उनीहरूमा भएको क्लेशलाई चाहिँ प्रहान गर्न सक्दैन। फल समापत्ति जस्तो समापत्ति ध्यानमा बसेर सुख अनुभूति गर्न सक्दैन हैन। आफूले चाहिँ आफूमा भएको क्लेशहरूलाई निर्मूल गर्नु छ, आफूमा भएका नराम्रा कुराहरू सबैलाई प्रहान गर्नु छ, आफूले सुख अनुभूति गर्नु छ है, सुख आनन्दको अनुभूति गर्नु छ भने यसलाई चाहिँ स्वयं आफूले नै अनुभव गर्नुपर्ने हुन्छ। अरूले अनुभव गरेकोबाट हामीमा भएको चाहिँ क्लेशहरू पनि निर्मूल हुँदैन, प्रहान गर्न सक्दैन, निर्मूल हुँदैन, सुख अनुभूति पनि हुँदैन। यो पश्चाताङ वेदितव्य भनेको स्वयं आफूले अनुभव गर्नुपर्ने। स्वयं आफूले अनुभव गर्न सक्यो भने मात्र आफूमा भित्र भएका नराम्रा विषय वस्तुहरू, क्लेश धर्महरूलाई चाहिँ प्रहान गर्न सक्ने हुन्छ, निर्मूल गर्न सक्ने हुन्छ अरे। अरूले गरिराखेकोलाई देखेर हेरिराखेर मात्र, अरूले गरिराखेकोलाई चाहिँ देखेर मात्र आफूमा लाभ हुने धर्म होइन अरे यो है। अरूले लगाइराखेको गरगहनाहरूलाई देखेर त्यो गरगहनाको अनुभूति हामीमा हुँदैन। यो गरगहना लगाएर कस्तो अनुभूति हुने हो त्यो आफूले अनुभव गर्नको लागि त गरगहनालाई स्वयं आफूले नै लगाएर हेर्नुपर्छ, अनि मात्र गरगहना लगाएको को अनुभूति के हुन्छ भन्ने थाहा हुन्छ। अरूले लगाइराखेकोलाई हेरेर मात्र आफूमा त्यो साँच्चैको अनुभूति हुन सक्दैन, अनुभव हुन सक्दैन। यसै गरिकन जुन यो धर्म भगवान बुद्धको शिक्षा धर्म भनेको अरूले ल फलानुले यस्तो यस्तो मार्गफल प्राप्त गर्यो भनेर हेरेर देखेर सुनेर मात्र आफूले पनि त्यस्तै प्रकारले अनुभव गर्न सक्ने यो धर्म होइन अरे। स्वयं आफूले आफ्नै चित्तमा आफूभित्र हामीले बनाउनु पर्ने, उत्पादन गर्नुपर्ने, वृद्धि गर्नुपर्ने स्वभाव धर्महरू हुन्। अब यसको लागि चाहिँ हामी स्वयं आफूले नै यहाँ प्रत्यक्ष रूपमा अनुभव गर्नु पर्छ, अनुभव गर्न सक्ने धर्म पनि यो हो। त्यसकारण यो धर्मको 6औं गुण भनेको पश्चाताङ वेदितव्य विन्युही है। विज्ञहरूले, पण्डितहरूले, विद्वानहरूले स्वयं आफूले अनुभव गर्नुपर्ने धर्म। अब हामी पनि त्यो विन्युही जुन विज्ञ विद्वान भन्ने व्यक्तिको सूचीभित्र त्यो भित्र हामी पनि पढ्न चाहन्छौँ भने हामीले पनि त्यो धर्मलाई आफूले नै अनुभूति गर्नु पर्यो। त्यो आफूले नै अनुभूति गर्न सक्ने गरिकन अभ्यास आचरण गर्नु पर्यो। यो पश्चाताङ वेदितव्य विन्युही भन्ने धर्मको यो 6औं गुण हो। त्यसकारण यो भगवान बुद्धको शिक्षा धर्म भनेको जो सुकैले पनि अभ्यास आचरण गरेर प्रत्यक्ष रूपमा
अनुभव गर्न सक्ने, देख्न सक्ने, साक्षात्कार गर्न सक्ने स्वभाव धर्म हो। जुन स्वभाव धर्मले, जुन शिक्षा धर्मले त्यो शिक्षा धर्म आचरण गर्ने व्यक्तिलाई सधैँ सुख ल्याइदिएको हुन्छ, सधैँ रक्षा गरिराखेको हुन्छ। अपाय, दुर्गति इत्यादि दुःखमय स्थानहरूमा पतन नहुने गरिकन रक्षा गरिराख्ने, सुरक्षित बनाइदिने भगवान बुद्धको शिक्षा धर्म हो। त्यस्तो शिक्षा धर्मलाई हामी सबैले आफूमा वृद्धि गरौँ, सकेसम्म वृद्धि गरेर जन्म मरणबाट मुक्त भएको मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्नको लागि कोसिस गरौँ भनेर आशिका गर्दै आजको यो धर्म गुणको विषयलाई लिएर दिएको धर्म देशनालाई यही टुङ्ग्याउन चाहन्छु।